नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्डको भोलिदेखि आइपिओ खुल्दैछ। यस कम्पनीको आइपिओ कति कित आवेदन दिने, आइपिओ भर्दा कति प्रतिशतसम्म यस कम्पनीले रिटर्न दिन सक्छ र यस कम्पनीको आइपिओ भर्न उचित हुन्छ कि हुँदैन, यो सम्पूर्ण कुराको जानकारी तपाईहरूलाई दिनेछु। साथै म्युचुअल फन्ड भनेको के हो र म्युचुअल फन्डका विशेषताहरू पनि तपाईहरूलाई यस भिडियोमा राख्नेछु। साना र कम जोखिम मूल्य लगानीकर्ताहरूलाई ठूलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी भनेको म्युचुअल फन्ड हो र म्युचुअल फन्ड एक सामूहिक लगानी कोष हो। यहाँ लगानी गर्ने हरेक लगानीकर्ता कम्पनीको समूहको सदस्य बन्छन् र म्युचुअल फन्ड कम्पनीमा विवेकशील र सम्बन्धित क्षेत्रका ज्ञान र अनुभव भएका व्यक्तिहरूले कम्पनी सञ्चालन गरेका हुन्छन्। यी कम्पनीहरूले लगानीका लागि निकै श्रम र समय खर्चेका हुन्छन्, जसकारण यी फन्डहरूले राम्रो प्रतिफल दिने सम्भावित भएका एवं सम्बन्धित क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरूमा लगानी गर्छन् र यी फन्डहरूले विभिन्न क्षेत्रहरूका कम्पनीमा बन्ड, ऋणपत्र, सरकारी धितोपत्र, त्यसैगरी मुद्दती निक्षेप आदिमा लगानी गर्छन् र दिगो रूपले नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्दा यी कम्पनीले प्रतिफल पनि राम्रै दिन्छन्। र म्युचुअल फन्डको विश्लेषणमा प्रमुख आधार भनेको त्यस कम्पनीको कुल सम्पत्ति मूल्य नेट असेट भ्यालु हो। यो सूचकले फन्डको समग्र सम्पत्तिको मूल्याङ्कन गर्दछ र कुल सम्पत्ति मूल्यलाई कम्पनीको कुल युनिटले भाग गर्दा आउने अनुपातलाई कुल सम्पत्ति मूल्य प्रति युनिट नेट एसेट भ्यालु पर युनिट भनिन्छ। र म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। जसरी हामीले कुनै पनि कम्पनी कस्तो छ भनेर छुट्याउनका लागि त्यस कम्पनीको प्रति सेयर आम्दानी कति छ, बुक भ्यालु कति छ भनेर हेर्छौँ र त्यस कम्पनीको एनपिएल कति छ, त्यसैगरी नेट प्रॉफिट कति छ, यी सम्पूर्ण कुराको हामीले सेकेन्डरी मार्केटमा स्टक चुज गर्दाखेरि हेर्नुपर्ने इन्डिकेटरहरू हुन्। तर म्युचुअल फन्डको हामीले हेर्नुपर्दा त्यस म्युचुअल फन्डको न्याभ कति छ, यो प्रमुख कुरा हो। त्यसकारण पनि तपाईहरूले यो विशेष गरी सम्झिनुपर्ने कुरा हो। म्युचुअल फन्डहरूको दोस्रो बजारमा पनि लगानी गर्दा होस् वा म्युचुअल फन्डहरूको आइपिओ किन्दा होस्, हामीले यो ख्याल गर्नुपर्छ। र म्युचुअल फन्ड दुई प्रकारको हुन्छन्। पहिलो नम्बरमा छ खुल्लामुखी फन्ड, यो भनेको ओपन इन्डेड फन्ड हो र खुल्लामुखी फन्डले कुनै बखतमा पनि लगानीकर्तालाई सेयर बिक्री गर्ने गर्छन् र लगानीकर्ताले बिक्री गर्न आएमा पुनः खरिद गर्छन्। यो फन्डको निश्चित समय तोकिएको हुँदैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुँदैन, जसकारण यो दोस्रो बजारमा किनबेच पनि हुँदैन। क्यापिटलहरूबाट यो फन्डहरूको कारोबार हुने गर्छ र ओपन इन्डेड फन्डहरू तपाईहरूले एसआइपी गर्न पनि सक्नुहुनेछ ओपन इन्डेड फन्डमा र यो ब्रोकरबाट खरिद बिक्री हुँदैन, यो क्यापिटलको वेबसाइटबाट नै खरिद बिक्री हुने गर्छ। भने अर्को रहेको छ बन्दमुखी फन्ड, यसलाई हामीले क्लोज इन्डेड फन्ड पनि भन्छौँ। यस प्रकारको फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित प्राय अवधिभर सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन र यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुन्छ र यो ब्रोकर मार्फत खरिद बिक्री गर्न सकिन्छ। यो अब जस्तै यो कतिपय फन्डहरू यो 8 वर्षमा बन्द हुने आउँछ, कति 10 वर्षमा आउँछ। यसको एउटा निश्चित सीमा भएर बन्दमुखी फन्डहरू खुलाइ गरिएको हुन्छ र यो एकचोटि तपाईहरूले भरे पछाडि यो खरिद बिक्री गर्न ब्रोकर मार्फत टिएमएस मार्फत पनि खरिद बिक्री गर्न सकिन्छ। यो तपाईहरूले ख्याल गर्नुपर्ने कुरा हो। र म्युचुअल फन्डका अब हामीले केही विशेषताहरूको बारेमा पनि चर्चा गरौँ। पहिलो नम्बरमा छ लगानी विविधीकरण। म्युचुअल फन्डको लगानी विविध क्षेत्रमा गरिएको हुन्छ, जसले जोखिम न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। यदि तपाईँ लगानीकर्ता हुनुहुन्छ भने म्युचुअल फन्डमा लगानी गर्नुभयो भने तपाईँको जोखिम अलिकति कम हुन्छ। र दोस्रो नम्बरमा रहेको छ तरलता। खुल्लामुखी फन्डका लगानीकर्ताले तोकिएको समय अवधिभरमा बिक्री गर्न सकिन्छ, जुन प्रति युनिट कुल सम्पत्ति मूल नेट असेट भ्यालु पर युनिटकै बराबर हुने गर्छ। यस्ता फन्ड तरल सम्पत्ति हुन्। अब तेस्रो नम्बरमा रहेको छ लगानीको कुशल व्यवस्थापन। म्युचुअल फन्ड कम्पनीले लगानी गर्दा अनुभवी पोर्टफोलियो व्यवस्थापकलाई औपचारिक रूपले लगानीको जिम्मेवारी दिएका हुन्छन्, जसले वृहत खोज र अध्ययन गरी निर्णय गर्छ। अब चौथो नम्बरमा रहेको छ सरकारको नियमन तथा पारदर्शिता। म्युचुअल फन्डले सरकारी नीति र कानुन बमोजिम कार्य गर्नुपर्छ र सरकारले यस्ता कम्पनीको नियमन गर्दछ। आवश्यक परेमा सरकारले नीति नियम परिमार्जन एवं बदलाव गर्छ। त्यसका साथै वित्तीय विवरण, आय व्यय विवरण जस्ता
महत्त्वपूर्ण प्रतिवेदनको पारदर्शिता निष्पक्ष रूपले यी कम्पनीले खुलासा गर्दछन्। अब हामीले एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को आइपिओ को बारेमा चर्चा गरौँ। योजनाको नाम रहेको छ एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2। त्यसैगरी योजनाको आकार रहेको छ अक्षर रुपियाँ 1 अर्ब 20 करोड भने योजनाको प्रकार बन्दमुखी रहेको छ र निष्कासन गर्न लागि इकाइ सङ्ख्या 12 करोड रहेको छ भने प्रति इकाइ मूल्य 10 रुपियाँ पर्न जान्छ। तपाईहरुले यदि खरिद गर्दै हुनुहुन्छ भने मिनिमम 100 किता तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ र खरिद गर्न सकिने अधिकतम इकाइ 1 करोड 20 लाख इकाइसम्म हामीले खरिद गर्न सकिन्छ भने अधिकतम सकारिने इकाइ सङ्ख्या भनेको 15 करोड इकाइ रहेको छ र योजनाको अवधि भनेको 10 वर्ष रहेको छ र तपाईहरुले यसमा लगानी 10 वर्षका लागि गर्न चाहनुहुन्छ भने मात्र यसमा लगानी गर्नुहोला। अन्यथा तपाईले यसमा लगानी गरेर खासै उपलब्धि भने हुँदैन, किनभने तपाईले 1-2 वर्षमा नै प्रॉफिट खोज्छु र खतरा कमाउँछु भन्ने हिसाबले म्युचुअल फन्डमा लगानी गर्दैन गर्नुस् र अध्ययन गरेर लगानी गर्ने हो भने पनि अहिले दोस्रो बजारमा सस्ता मूल्यमा राम्रो म्युचुअल फन्डहरू पाइन्छन्। त्यो भएको कारणले गर्दा पनि तपाईहरुले थोरै लगानीले धेरै प्रतिफल कमाउनका लागि र तत्कालै रिटर्न पाउनका लागि अहिले लगानी गर्न उचित भने हुँदैन र लङ टर्मलाई तपाईले बैंकमा पैसा राख्नु भन्दा लङ टर्मका लागि लगानी गर्नुभयो भने त्यताबाट भने म्युचुअल फन्डमा जितिन्छ र योजनाको परिपक्व हुने मिति इकाइ बाँडफाँड भएको मितिले 10 वर्षसम्म हुनेछ भने इकाइ बिक्री खुल्ला साउन 26 गते अर्थात् भोलिदेखि बिक्री खुल्ला हुनेछ भने बन्द मिति साउन 31 गतेसम्म तपाईहरुले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र आइपिओ बिक्री नभएमा भदौ 9 गतेसम्म तपाईहरुले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सियास्वत सदस्य तथा बैंक तथा वित्तीय संस्थाबाट तपाईहरुले आइपिओ भर्न सक्नुहुनेछ र मेरो शेयरबाट पनि भर्न सकिनेछ। न्यूनतम बिक्री हुनुपर्ने इकाइ भनेको यसको 6 करोड रहेको छ भने इकाइ बिक्री तथा बाँडफाँड सम्बन्धी व्यवस्था भनेको इकाइ बिक्रीका लागि आवेदन दिने कार्य समाप्त भएपछि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम इकाइको बाँडफाँड गरिनेछ र योजनाको मुनाफा वितरणको लक्ष्य योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अंकित मूल्यको आधारमा मुनाफा वितरण गरिनेछ र सञ्चित मुनाफा पुनः लगानी गरिनेछ र तपाईहरुले यसमा लगानी गर्नुभयो भने यसले तपाईहरुलाई क्याश पनि दिन सक्छ। योजना व्यवस्थापन सम्बन्धी नाम भनेको एनएमबी क्यापिटलले यसलाई हेर्छ भने यसको ठेगाना रहेको छ नागपोखरी काठमाडौँमा रहेको छ। स्थापित भनेको कम्पनी ऐन तथा धितोपत्र सम्बन्धी ऐन बमोजिम स्थापना भएको संस्था हो र दर्ता मिति भनेको कम्पनी रजिस्ट्रारको कार्यालयमा 2067 साल 2 महिना 5 गते एनएमबी क्यापिटल रजिस्ट्रार भएको कम्पनी हो। यस कम्पनीले आइपिओबाट उठेको पैसालाई बोर्डमा दर्ता भएको धितोपत्रमा लगानी गर्नेछ, सार्वजनिक निष्कासन भएको धितोपत्रमा लगानी गर्नेछ र धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्रमा लगानी गर्नेछ। नेपाल सरकारले जारी गरेको वा नेपाल सरकारले जमानत वा पूर्ण सुरक्षित हुने गरी सरकारी स्वामित्व वा नियन्त्रणमा रहेको कुनै संस्था वा नेपाल राष्ट्र बैंक जारी गरेको ऋण पत्रमा लगानी गर्नेछ। त्यसैगरी ट्रेजरी बिल तथा मुद्रा बजारका अन्य साधकहरूमा यस कम्पनीले लगानी गर्नेछ। त्यसैगरी बैंक निक्षेपमा राख्नेछ, मुद्रा बजारमा उपकरणमा लगानी गर्नेछ। त्यसैगरी बोर्डले तोकिएको अन्य क्षेत्रमा पनि लगानी गर्नेछ र धितोपत्र बोर्डको नियमावली संशोधन भएमा सो समेत पनि यसले लगानी गर्न सक्नेछ र यस कम्पनीमा तपाईहरुले यदि आइपिओ भर्दै हुनुहुन्छ भने र तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ भने त यसमा तपाईहरुले भरेर लङ टर्मको लागि राख्नुहुन्छ भने मात्र भर्नु होला र सर्ट टर्मका लागि यसमा राखेर खासै फाइदा हुँदैन। तपाईले 8-10 वर्ष नै राख्छु भन्ने हिसाबले लाग्छ भने मात्र भर्नु होला र आजको भोलि नै नाफा कमाउने हिसाबले तपाईहरु लागेर खासै फाइदा छैन। अहिले एनएमबी म्युचुअल फन्ड अन्तर्गत दुईवटा कम्पनीहरूले पनि बोनस वितरण गरेका छन्। तिनीहरूले 21% भन्दा माथि बोनस वितरण गरेको छन् यही आर्थिक वर्ष पनि। यसरी हेर्दाखेरि म्युचुअल फन्डहरूले बोनस राम्रो दिने अवस्था रहेको छ र तपाईहरुले लगानी गर्दा भने लङ टर्मलाई लगानी गर्नुहुन्छ भने मात्र म्युचुअल फन्डमा लगानी गर्नुहोला र सर्ट टर्ममा लगानी गर्दै हुनुहुन्छ भने म्युचुअल फन्ड भन्दा कम्पनीको शेयरमा लगानी गर्दा उचित फाइदा हुन्छ र कम्पनीको शेयरमा तपाईहरुले यदि कुनै फन्डामेन्टल आउँदैन, तपाईलाई टेक्निकल आउँदैन, बजारको अवस्थाबारे बुझ्न सक्नु हुँदैन, मार्केटको अवस्थाबारे बुझ्न सक्नु हुँदैन भने तपाईहरुले बल्ल म्युचुअल फन्डमा लगानी गर्ने हो र म्युचुअल फन्डहरूले शेयर बजारमै कारोबार गरेर नाफा कमाएर पनि तपाईलाई दिने हो। त्यो भएको कारणले गर्दा म्युचुअल फन्ड भन्दा कम्पनी किन्न अलिकति फाइदाजनक छ। तर तपाईहरुलाई केही पनि आउँदैन भने बैंकमा एफडीमा पैसा राख्नु भन्दा म्युचुअल फन्डहरूले बढी रिटर्न गर्ने गर्छन्।
त्यो भएको कारणले गर्दा यसमा विचार पुर्याउनु पर्ने कुरा रहेको छ। र धेरै लगानीकर्ताहरू भने यसै झुक्किएर भर्ने हुन्छन्, किन भन्दा केही नबुझिकन म्युचुअल फन्डमा लगानी गर्छन् तर आजको भोलि बढ्दैन, उल्टो घट्छ। त्यो भए पछाडि यसले त डुबाउने रहेछ भन्ने धेरैमा भ्रम पनि रहेको हुन्छ र त्यो पनि होइन। लङ टर्मको लागि होल्ड गर्न सक्नेका लागि डुबाउँदैन। र तपाईँले 1000 इकाइभन्दा बढी आवेदन दिनुभयो भने पर्ने सम्भावना बढियो रहेको छ। र 1000 किताभन्दा तल तपाईँले यदि भर्दै हुनुहुन्छ भने त्यो नभर्नु होला, किनभने कामै छैन। थोरै भरेर म्युचुअल फन्डमा खासै उपलब्धि छैन। त्यो भएर कि तपाईँहरूले 1000 भन्दा माथि भर्नु होला कि तपाईँहरूले भर्दै नभर्नु होला। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।